साइलेन्स प्लिज पाकै झऱ्यो यार तल के हुन्छ कि आयो त राम त आम्माम्माम्माम्मा त्यो गाउँमै झरा धुवा हो धुवा ठुलै आएको थियो यो त आँखै गयो ओ माई गॉड यो त के भएको त यो त डर लागिरहेको आम्मामा ए पापा ल नो रिपोर्ट गाउँमा झर्ने म हाम्रो गाउँतिर यहाँ आउँछ क्या धुवा हो धुवा त्यहाँ खोला छ नि त त्यहाँ गाउँ नै छोटो छ सोध्दा यो खिचा खिची गर्नुपर्ने खिचिरहेको भाइ म हाम्रोलाई फोन गर्दै त्यहाँ घरमा कसरी पाउँदा सोध्दै छ धुवा हो कि धुवा हो धुवा धुवा धुलो यहाँ आउँछ मुखमा मास्क लगाइराख है यो त यहाँ आयो हावाले उडाएको करोडौं अरबौंको सर्ट हो यो अरब हो यो झन् धुलोले अरबौंको सर्ट दाजुले किन्नु मेरो गाउँ हाम्रो गाउँतिर धुलो पुलिस भएन